안녕하세요. नमस्ते म भवन नेपाली तपाईलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बिरतामोड एजुकेशन फाउन्डेसन मा आज तपाईहरुमा 43 लेसन लिएर आएको छु 43 लेसन पुरै हेर्नु होला र के कस्तो लाग्छ मलाई कमेन्ट गर्नु होला सासिप सामगुवा 43 लेसन मा छलगुनुल छलगुन भनेको रड फलाम छड हैन रड लाई ओमग्य नउसेयो ओमगिदा भनेको सार्नु अनि सार्नुबाट सारी राख्नु होस् सारेर राख्नुहोस् रडलाई सारेर राख्नुहोस् नभए सारी राख्नुहोस् भन्ने हाम्रो लेसनको टाइटल छ सो यो लेसनमा हामी के पढ्छौँ भन्दा छागप भनेको कामको छिसी हागी भनेको निर्देशन गर्ने होइन त म्यानेज गर्ने भन्छ निर्देशन गर्ने त्यस पछाडि यस पछाडि आयो हामीलाई के आयो भन्दा छागप कामलाई वागिन हागी भनेको चेक जाँच गर्ने के गर्ने चेक जाँच गर्ने ग्रामरमा आ ओ नोथा ई राख्नु बनाइराख्नु खाइराख्नु गइराख्नु गरिराख्नु यस्तो खालको कुरा जियो भनेको हो छ हो त भन्ने लेसन हामीले 19 पढिसकेको ग्रामर हो शब्दावलीमा आएर खन्सल यन्जाङ निर्माण स्थल कन्स्ट्रक्सनको कुरा आयो अनि युथोङ अप भनेको तपाईँको वितरणको कुरा अनि फोजाङ भनेको प्याकिङको कुरा छङ्बो मनुवामा आएर खन्सल हेन्जाङे निर्माण स्थलको छुङ छाङबी भनौँ हेभी इक्विपमेन्ट गरुङ्गो उपकरण यति कुरा चाहिँ हामी के गर्छौँ त 43 लेसनमा पढ्छौँ कामको निर्देशन गर्न कामलाई चेक जाँच गर्न ओआ नथा र जियो ग्रामर पढ्न निर्माण स्थलको बारेमा वितरण र प्याकिङको बारेमा र निर्माण स्थलमा हुने गरुङ्गा सामग्रीको बारेमा चाहिँ यो लेसनमा पढ्छौँ अब थेवाइलमा आउँदाखेरि हामीले हेर्दैछौँ यहाँ आदित र तपाईँको के त खनु भन्ने मान्छेको कुराकानी छ र उसले चाहिँ कामको निर्देशन दिँदैछ आज यसो यसो गर्नुपर्छ भनेर सो यहीसँग सम्बन्धित हाम्रो के छ कुराकानी छ आदित भन्ने र खनु भन्ने खनुले त हजुर बुझे मात्रै भन्न पाउँछ होइन धेरैजसो आदित मात्रै बोल्छ अब ट्याग लागेको कुरा हामी नयाँ किताबबाट पढ्छौँ आ अ थुरिदा भनेको ई दिनु के गर्नु यी दिनु यी टक्र्याउनु अघि थुरिदा छुदाबाट के बनाइएको आधारार्थी थुरिदा बनाइएको सो दिनुलाई टक्र्याउनु भन्ने भाषामा छेगा मैले थोवा सहयोग थुरिगे सिम्निदा टक्र्याउनेछु मैले सहयोग दिनेछु मैले सहयोग गर्नेछु मैले सहयोग टक्र्याउनेछु थोवा चुल्केयो भन्दा हुन्थ्यो तर अब के भयो त थुरिगे सिम्निदा भनेर अझै आधारार्थी बनायो नेल काजी भोलिसम्म छासे हान डिटेल गरिएको विस्तृतमा गरिएका कुराकानी हुन्छ नि डिटेल होइन डिटेल जुन छासेही भनेर विस्तृतमा भनेर पढ्यौँ त्यही छासेयान भनेको उसले के गरेको हो सो डिटेल्स छुलचाङ भनेको व्यावसायिक भ्रमणको इलचङ्गल तालिकालाई सेड्युललाई आल्य थुरिगे सिम्निदा जानकारी टक्र्याउनेछु बताइदिनेछु भनेर भन्नु भोलिसम्म चाहिँ डिटेलमा व्यावसायिक भ्रमणको जुन तालिका छ त्यो तालिकालाई बताइदिनेछु भनेर यसरी भन्दैछ सो आधारार्थी रूपमा आफूभन्दा ठुलो मान्छेलाई केही कुरा भन्नु पऱ्यो भने ओ आ थुरिदाबाट भनिन्छ फारोको कुरा आयो सिधै तुरुन्तै होइन सिधै अथवा तुरुन्तै छिगुम फारो अब तुरुन्तै अहिले तुरुन्तै छुलबाल हार्यगु हामिदा प्रस्थान गर्ने विचार गर्दैछु अब तुरुन्तै प्रस्थान गर्ने विचार गर्दैछु मतलब ऊ अब के हुने हो तुरुन्तै गइहाल्ने हो कतै व्यवसाय कम्पनीमा थोछा खाम्यन पुगे भने फारो तुरुन्तै यल्ला थुरिगे सिम्निदा सम्पर्क टक्र्याउनेछु यानि कि सम्पर्क गर्नेछु कम्पनीमा पुगे भने तुरुन्तै सम्पर्क गर्नेछु सिधै सम्पर्क गर्नेछु भन्ने अर्थ आयो सो फारो पनि हेऱ्यौँ हामीले र अ थुरिदा पनि हेऱ्यौँ अब डायलगलाई हेरौँ हामी कताबाट भन्दा यताबाट आदित र खनुको कुराकानी ल यरबुन महानुभावहरू यहाँहरू तपाईँहरू सबैलाई एकैताल सम्बोधन गर्दा के भन्ने चलन छ यरबुन यर भनेको विभिन्न बुन भनेको मान्छेलाई आदर गर्दा सो महानुभावहरू छिगुम काजी सरी छिगुम बुथ अबबाट अहिलेदेखि ओनल आज हे या हाल गर्नै पर्ने गरिसकेको छैन ल उल भनेको के हो त नेवाला सो गर्नै पर्ने छागबल काम
알려드리겠습니다. 잔까리 떡래우니추, 버타이디네추, 알다버터 알리다버나요. 아니다. 아니, 떼세이버터 깨거리오터, 달라요타라, 요어버나요. 잔까리 떡래우니추, 버타이디네추. 오늘은 아저자히 커프치블, 프레임하우스. 게터, 프레임하우스. 프레임하우스 보니까 저희 거르바나오다 그리준 파르마 보나오산이 채우마. मसला अड्याउनका लागि हो त्यो फ्रेम हाउसलाई सल्छी हागो जडान गरेर सल्छी हादा भनेको जोड्नु जडान गरेर छल्गोनल रडलाई छोरी भानन जडान गर्ने छोरी भनेको पनि के गर्नु जडान गर्नु जोड्नु जोड्ने इरल काम हालकम निदा गरिने छ लकम निदा उल्कम निदा भनेको नेछु नेछ नेछौ गरिने छ छही थिमन हाम्रो टिम चाहिँ छही भनेको के हो हाम्रो उरीको राम्रो भाषामा हाम्रो टिम चाहिँ मन्ज पहिला योगी इन्नन यहाँ भइरहेको छलगुनल रडलाई सामछुङरो तीन तलातिर थर्ड फ्लोरतिर तेस्रो तलातिर उम्ग्यो नउल्कन्देयो सारेर राख्ने कुरा हो सारेर राख्नुपर्ने हुन्छ उम्ग्यो नथाबाट उम्ग्यो नउल्कन्देयो देयो भनेको जसलाई जे लागेको छ अहिले आदितलाई लागेको कुरा आदितले भन्छ जसलाई जे लागेको छ उसले आफूलाई देयो खानन देयो ओनन देयो हानन देयो मगनन देयो फनन देयो भन्न पाइन्छ सो लक उल्क भनेको चाहिँ फ्युचर हो अनि यसमा ग सुनलाई सर्टकटमा के बनाइयो त भन्दाखेरि गन बनायो के बनायो गन सो सारेर राख्ने कुरा हो सारेर राख्नुपर्ने हुन्छ छलगुनल रडलाई मोदु सबै ओम्ग्यो नउन हुएनन् सारी राखेपछि चाहिँ नउन हुए भनेको एपछि एपछि चाहिँ खनु सिगा खनुजीले खप्फुछिप सल्छिथिम फान्जाङ हेगे फ्रेम हाउस जडानको है खफुचिप भनेको फ्रेम हाउस यो जान्नु पर्यो जडान टिमको फान्जाङ एगे क्याप्टेनलाई फोगो हेज सयो जानकारी दिनुहोस् रिपोर्ट गरिदिनुहोस् बताइदिनुहोस् भन्दा पनि खास रिपोर्ट गरिदिनुहोस् त्यो भइसक्यो भनेर के गरिदिनु पर्यो बताइदिनु पर्यो क्रम्यन त्यसो भयो भने खफुचिप सल्छिथिम हेस फ्रेम हाउस जडानको टिमबाट छागबल कामलाई सिजा कालकम निदा सुरु गरिनेछ सिजाक आधाबाट लकम निदा उल्कम निदा काम गरेको छैन नि त सबै प्री प्लानिङ बताउँदैछ नि त उसले यसो गरिनेछ उसो गरिनेछ लकम निदा ने हालगे सयो हजुर बुझेँ अब खनुलाई भनिएको थियो त्यो भएर खनुले हजुर बुझेँ छागविक नाम्यन काम सकियो भने म्यन उम्यन यो भने सकियो भने फारो तुरुन्तै सिधै फोगो हालके यो रिपोर्ट गर्नेछु उसलाई के गर्नेछु इन्फर्म गर्नेछु भन्ने खालको कुरा खु हुएन त्यसपछि हु एन आयो हु एननमा के गर्यो त हु एननमा हुएन त्यस पछाडि फारो तुरुन्तै छोरिप छागबल जडानको कामलाई सिजा कालके हो सुरु गरिनेछ छा ल खुरम त्यसो भए सिजा कप्सिदा सुरु गरौँ सिजा कादा भनेको सुरु गर्नु सिजा काप्सिदा भनेको चाहिँ के गरौँ सुरु गरौँ सो यसरी चाहिँ हामीले यो डायलगलाई पढ्यौँ अब अरू छैन सो यहाँनिर फेरि अस्तिदेखि नै मैले भनिरहेको छु जस्तो यहाँभित्रका कुराहरूलाई निकालेर हेर्दा हाल्यो दृगे सिम्निदा जानकारी टक्र्याउने छु हे या हाल गर्नै पर्ने त्यसरी खप्फुछिबल सल्छी हागो फ्रेम हाउस जडान गरेर छोरी भानन इरल जडान गर्ने कामलाई हालकम निदा गरिनेछ ओम्ग्यो नउल्कन्देयो सारेर राख्नुपर्ने हुन्छ ओम्ग्यो नउन हुए सारी राखेपछि फोगो हे चुसेयो रिपोर्ट गरिदिनुहोस् सिजा हालकम निदा सुरु गरिनेछ यस पछाडि फारो फोगो हाल्कियो तुरुन्तै रिपोर्ट गर्नेछु कुन्नाम्यन सक्यो भने सिजा हालकियो सुरु गर्नेछु सिजा कप्सिदा सुरु गरौँ सो यी यो कुराहरू चाहिँ एकदम मजाले जान्नु पर्यो अब हामी ट्र्याक बजाउँदैछौँ ट्र्याक नम्बर कति छ हाम्रो 133 43과 ल छलगुनल उम्ग्यो नउसेयो मजाले सुनौँ ताकि पढ्न के हो सहज होस्
대화 1. 여기. 여러분, 지금부터 오늘 해야 할 작업을 알려드리겠습니다. 오늘은 거푸집을 설치하고 철근을 조립하는 일을 할 겁니다. 저희 팀은 먼저 여기 있는 철근을 3층으로 옮겨놓을 건데요. 철근을 모두 옮겨놓은 후에는 건우 씨가 거푸집 설치팀 반장에게 보고해 주세요. 그러면 거푸집 설치팀에서 작업을 시작할 겁니다. 네, 알겠어요. 작업이 끝나면 바로 보고할게요. 그 후엔 바로 조립 작업을 시작할게요. 자, 그럼 시작합시다. So, 아마 एकताल तपाईं फलो गर्नु होला जस्तो कि के फलो गर्ने भन्दा फेरि पनि भन्दैछु म आल्यदरिगेसुनिदा ओके जानकारी टक्र्याउने छु कि हैन ओके ल उल्था गर्नुहोस् छोरी बानन इरल हल्कम निदा गडान गर्ने काम गरिने छ उल्था गर्ने है यसलाई उल्था गर्ने ओङ्ग्य नउल्कन्देउ सारेर राख्नु पर्ने हुन्छ यसपछि ओङ्ग्य नउन हुएनन् भोगोए चुसेयो सिचा कालगम्निदा सुरु गरिने छ कन्नाम्यन सिचा कालकेयो सुरु गरिने छ गर्ने छौ सिचा कप्सिदा भोगो हालकेयो कन्नाम्यन सक्यो भने हो यसरी चाहिँ आउनु पर्यो है त मुख्य कुरा आइसकेपछि अरु भनेको के रहेको छ मिनिङ रहेको छ जुन सधैँ के छ एउटै छ त्यो परिवर्तन भएर काहीँ आएको छैन यसो गर्दा सजिलो हुन्छ क्लिक भएको कान्छ यो सम्झाएको कुराहरू चाहिँ हटाइदिने ल बुझिहालिहाल्छ यो चाहिँ हाम्रो यन्सुपको लागि हो अब यति जाने पछाडि अब हामी कतातिर जान्छौँ भन्दा यसको क्वेसनमा जान्छौँ अब डाइलगलाई कतिको सिरियसली पढ्यौँ अथवा डाइलग कतिको हाम्रो बहस हो त यति पढ्दा सुन्दा भन्ने कुराको जजमेन्ट यसले गर्छ आदि सी थिमन आदिजीको टिम चाहिँ ओनल आज छे आन छे इल मन्ज सबभन्दा पहिला मुसुन इरल के काम हालको गर्नेछ आदिजीको टिमले चाहिँ आज सबैभन्दा पहिला के काम गर्नेछ भन्ने कुरा चाहिँ तपाईँलाई डाइलगबाट अब याद भयो कि भएन त्यो पार्ट्स भन्दा उसले के भन्ने हो त ओके छलगुनल सामसिङरो ओम्ग्य नवल कन्देयो छलगुनल सामसिङरो ओम्ग्य नवल कन्देयो मतलब रडलाई चाहिँ तिन तलामाथि सारेर राख्नुपर्ने हुन्छ भन्ने कुरा यहाँभित्र थियो खफु छिप सल्छी हुए फ्रेम हाउस जडान पछाडि मुसुन इरेल हल्कायो के काम गरिनेछ भन्दाखेरि चाहिँ छलगुनल छोरी भानन जस्तो फ्रेम हाउस बन्ने बित्तिकै बन्ने भनेको चाहिँ के हो त छलगुन रडलाई जोड्ने कामै बन्ने हो कि होइन र सो छलगुनल छोरी भानन इरेल हल्कम्निदा रड जडान गर्ने काम गरिनेछ यसरी क्वेसन याद गर्नु पर्यो अब निर्माण स्थलको कुरा आयो चित्र यतै हेरौँ अलिक क्लिन छ निर्माण स्थलको कुरामा खनसल भन्यो निर्माण कन्स्ट्रक्सन जहाँ हुँदैछ त्यो चाहिँ खनसल भयो तर कन्स्ट्रक्सन हुँदै गर्दाखेरिको जुन वर्क प्लेस छ त्यो चाहिँ फेरि के भयो खोङसाजाङ यो चाहिँ कन्स्ट्रक्सन हुँदैछ भनेर देखाइएको यो चाहिँ त्यहाँभित्र के काम हुँदैछ भनेर देखाउँदा चाहिँ खोङसाजाङ त्यो निर्माण स्थलै भयो यस पछाडि फ्याक्तोल इँटा है यो नबिर्सिनु होला पिक्चरमा आएको छ छलगुन रड ओके यसलाई के त याद गर्नु पर्यो सिमेन्ट सिमेन्ट कङ्क्रिट कङ्क्रिट फिगे ओके खट मचान मचानको काम भनेर हामीले पढाएको थियौँ नि अस्ति एउटा उसमा आएको सो यही हो यहाँ चढ्ने अनि काम गर्ने अनि फेरि यसलाई सार्ने यताउता सार्ने यो खट मचान अनि खनमुरल छित्ता भवन बनाउनु यस पछाडि आयो ताङल फादा जमिन खन्नु यस पछाडि खफु छिबल सल्छी आदा ओके फ्रेम हाउस बनाउनु जडान गर्नु जस्तो फर्मा बनाएर मसला खनाउने काम गर्छौँ नि हामी सो त्यो भयो सो अब छलगुनल छोरी भादा रड जोड्नु रड जडान गर्नु जोड्नु कङ्क्रिटरल थासल आदा कङ्क्रिट खनाउनु खनाउनु हाल्नु थासल आदा भनेको ओके मसला जुन सिमेन्टी र बालुवा हामी घोलेर जे राख्छौँ त्यो चाहिँ कङ्क्रिट हो ओके ल अब यहाँनिर इँटा
Rod. Yes, but sorry, either tangle, pago is me that Jamin Kani Roykocha. Bonera, you tinta curati mali de repotag on your figure, de repotag, aiko, paiko, two exam. So, is that titra, the funny adgonopro, citrama. Citrama. Ita rod, anik, cotmachandra, Jamin Kani Roykocha, one picture to get the Niki potag, aiko, paiko, two. अब लगते हामीलाई पक्कै पनि चित्र चिन्ह लाउँछ हो ए छ ल नयाँ किताबबाट यसको सेन्टेन्स छ सेन्टेन्समा अब हेरौं है त जस्तो उल्था हुनु पर्यो खोंसा जाङिनन निर्माण स्थलमा चाहिँ हाङसाङ सधैं आञ्जन मोरल सुरक्षित टोपीलाई छाक्योङ हेया हेयो प्रयोग गर्नै पर्छ के गर्नु पर्छ प्रयोग गर्नै पर्छ खन मोरल छिउल्दैनन भवन बनाउँदाखेरि छित्ता भन्यो के गर्नु बनाउनु सो यो बार बार आइरहेको छ है छित्ता भन्ने तर मान्छेले यो भावलाई खासै याद गरिरहेको छ छैन मलाई थाहा भएन छिउल्तेनन बनाउँदा खेरि चाहिँ मन्ज पहिला ताङल फाया हेयो जमिन खन्नै पर्छ जमिन के गर्नु पर्छ खन्नै पर्छ अब चित्र चिनु अब के गरौ चित्र चिनु सो चित्र चिन्नु भनेर भन्यो छ वटा कुरा हामीलाई जोडिदियो है त अब छ वटा कुरामा म तपाईलाई एकाछि क्रस चेक गरे 3 नम्बरको के हो यो छलगुण है 4 को के हो फ्याक्टोल 6 को के हो कंक्रीटुरल थासलादा वेरी गुड 5 को के हो टाङल फादा 2 को के हो गुड फपुचिबल सल्छियादा 1 को चाहिँ के हो सिमेन्ट सिमेन्ट ओके यतिको चित्र चिन्छौ हामी चिन्नु पर्छ चित्रको बारेमा मैले भने अब आ ओ नोथा भनेर आयो ई राख्नु अ ई राख्नु बनाई राख्नु गरी राख्नु सारी राख्नु किनी राख्नु ई राख्नु ओके होमवर्क गरी राख्नु म एकछिन पछाडी आउँछु होमवर्क गरी राख्नु त्यो सामानलाई सारी राख्नु खाना बनाई राख्नु कुनै कुरा अलरेडी यो कुरा गरेर राख्नु भन्ने सेन्समा के आउने हो त ई राख्नु आउने हो जहाँ दुईटा भर्ब आउँछ है त के हैन ओके दुईटा भर्ब आउँछ मान्दुलदा र नोथा आएर मान्द्रो नोथा सादा र नोथा आएर सानोथा सो ई यसरी आइरहेको हुन्छ यसको डेफिनेसनहरु हामीलाई के लेखेको छ थोंसाय फुच्छ क्रियामा टाँसिएर आम मारी अगाडिको कुराले त सानन अर्थ गर्ने अगाडिको कुराको अर्थ गर्ने थोङ जागल कार्यलाई किन्नेगो सकेर खु खेल गरल त्यसको परिणामलाई त्यसको रिजल्ट हुन्छ नि जुन त्यो रिजल्टलाई चाहिँ छिसो खामल निरन्तरता गर्ने कुरालाई के गर्ने कुरालाई निरन्तरता गर्ने कुरालाई नाथानिन्दा जनाउँछ त्यो कुरा बनाइराख्नु भन्दाखेरि त्यसको परिणाम आयो र अनि त्यसलाई चाहिँ निरन्तरता दिने कुरालाई जनाउँछ भन्ने खालको अर्थ आउँदैछ अब यहाँनिर कसरी चाहिँ बनाएर राख्ने सूत्रमा भन्दाखेरिमा ओ र आ भिएसटीमा टुङ्ग्यो भने चाहिँ के अर्थ आउने भयो त भन्दा आ नोथाबाट जानु पर्यो सादा भनेको किन्नु थियो भने सा नोथा किनिराख्नु थाता भनेको बनाउनु थियो भने थादा नोथा बन्द गरिराख्नु बन्द गरिराख्नु थाता बन्द गर्नु ओके यो ओ र आमा आउनेमा अब फोदा र नोथा छ भने फा नोथा हेरिराख्नु अब ऊ र अ आयो अथवा ऊ आ बाहेकमा आयो भने चाहिँ अ नथा हुन्छ जस्तो सुधा प्रयोग गर्नु थियो भने स नथा प्रयोग गरिराख्नु होइन त मान्दुल्दा बनाउनुबाट मान्दु र नथा बनाइराख्नु अब यो ल फाच्छिङवालालाई चाहिँ ख्याल गर्नु पर्यो अब अहिले चाहिँ हट्ने कुरा आउँदैन किनभने भिएसटी के त फर्मलमा आउँदाखेरि चाहिँ धेरै जसो हट्ने हो मान्दु र नथा बनाइराख्नु अब हादाको हे नथा छुन्बी हे नोथा तयार गरिराख्नु छङ्सो हे नोथा सरसफाई गरिराख्नु अब यो नोथा त हे नोथासँग पनि निकै मजाले के भइरहेको हुन्छ आइरहेको हुन्छ उन्दुङ हे नोथा व्यायाम गरिराख्नु औँसिकल मान्द्र नोथा खाना बनाई राख्नु यस्तो सेन्समा चाहिँ धेरै युज भइरहेको हुन्छ अब यहाँनिर हेरौँ इक्जाम्पल आयो इक्जाम्पललाई खोल्ने कोसिस गरौँ अन्जे कहिले छाङल फोर खायो किनमेल गर्न जाने दैनिक उपभोग्य सामान किनमेल गर्न जानुहुन्छ भनेर सोध्यो फल छ पहिल्यै उसले सोचेभन्दा अगाडि नै कार्य भइसकेको छ त्यो भएर के लागेको फल छ फा नुहासयो अब हेरिराखेँ होइन किनिराखिसकेको थिएँ किनिसकेको थिएँ पहिल्यै अब हेरिराखेको थिएँ होइन किनिराखिसकेको थिएँ किनिराखेका थिएँ
내일까지 문을 ढोका 타라 넣을 게요. 어허 타라 보니까 조르노 존다우노. 소 조리 라크니 추. 보리 삼마 ढोका 조리 라크니 추. 우티안 ढोका 조리고 차이나기. 또 갑자하루 라우노 파르니 밀라우노 파르니 텔라이 티안 키가노 파르니 픽스 가노 파르니. 소 보리 삼마 문을 타라 넣을 게요. 보리 삼마 티안 ढोका 조리 라크니 추. 바니 먼저 파일라 펴토럴 이탈라이 옮겨 넣으세요. 사리라 라크노스. 소 사누 라 라크노버터 사리 라크노스. 조르누 라 라크노버터 타라 넣을 게요. 파누아서요. 기니 라케. 아니나 사누아서요. 기니 라케. 아니나 또 카누아서요. 거이 라케. 만드러 누아서요. 번아이 라케. 타다 누아서요. 번더거리 라케. 소 에스테요. 에스마 테스토 데레 얼마리노 버데나 두이타 밥 성에 아. 키버터. 요 탈다 오케이 탈다 भनेको गुलियो हुनुसँगै के त जोड्नु तौलनु जोड्नु हैन त अब यसरी गुलियो हुनु यसरी चाहिँ झुण्ड्याउनु भन्ने खालको सेन्स आउँछ हैन सामग्री जोड्नु जस्तो वेल्ड गरेर हैन ढोका अडियाउनु झुण्डाउनु भन्छौ नि हामी हो यो कुरामा चाहिँ आउने हो ल अब बनाई राख्नु खाई राख्नु गरी राख्नु भन्यो भने अब हामी यसलाई के गर्न जान्छौं सोल्व गर्न जान्छौं हामीले कतिको यसलाई बुझ्यौं त यगीए यहाँ इन्नन भइरहेको फ्यक्तोरल इटा अतखे हल्का कसो गरौं यहाँ भइरहेको इटालाई कसो गरौं त भनेर भन्नु भन्दा छ चोगुरो ओम्गीको हिस्सायो उतेतातिर ओसारी रहेको छु छ चोगुरो ओम्ग्य नउसे उतेतातिर ओसारेर राख्नुस् के चाहिँ हुन्छ त अब एकजनाले चाहिँ यहाँ भएको इँटालाई कसो गरौँ भनेर सोध्दैछ तपाईँसँग सल्लाह लिन खोज्दैछ भनेदेखि त अब उतेतातिर ओसारिरहेको छु भन्ने सेन्स त खाएन नि त ओके कसो गरौँ त भन्दा उतेतातिर सारेर राख्नु कि होइन र सो के चाहिँ सही भयो दुई नम्बर चाहिँ भयो अब यस पछाडि दुई नम्बरमा आदित्य कङ्क्रिट नन कङ्क्रिट छ मान्द्र नुवासयो बनाइराख्नु भयो मान्द्र नुवासयो बनाइराख्नु भयो ने था हे नुवासयो सबै गरी राखे नि हजुर इजे हालकयो अब गर्नेछु अब के चाहिँ भयो त ओके एक भयो भने दुई चाहिँ किन भएन गुड अब हेरौँ कङ्क्रिट बनाइराख्नु भयो तपाईँलाई खाना बनाइराख्नु भयो भन्दाखेरिमा यस भनेर चाहिँ अब बनाइ राख्नु भयो भन्दाखेरिमा यस भनेर अब बनाउने छु हुन्छ त ओके हो यही कुरा हो सो कतिपय कुराहरू ग्रामेटिकली फर्महरू बुझे पछाडि के हुन्छ सजिलो हुन्छ हजुर बनाइराखिसके राख्नु भयो राखिसके होइन र ओके सो यो कुरा हामीलाई आयो अब हामी अझै एक्सर्साइज आयो उसले कतिको गर्छ भनेर जस्तो कि हामीलाई सात था थुपार्नु छङ्सो आधा सरसफाइ गर्नु छुन्बी आधा तयार गर्नु यगी यहाँ साङ्जार बाकसलाई दियो अब के दियो के हुन्छ सा नौ सा नयाँ दियो ओके साथाबाट के भयो त अब सा नु आया देयो नौम्यान सा नौम्यान थियो जस्तो यहाँ बाक्सालाई सा नोया देयो भनेर लेखेँ मैले यहाँ भएको बाक्सालाई सारेर रा राख्नै पर्ने हुन्छ भन्ने सेन्समा तर बुकले सा नौस्यो नयाँ देयो नौम्यन थियो भनेर बनाउँछ भने ठिक छ बुकको प्याटर्नमा बनाऊ किनभने हामीलाई के बनाएको छ त त्यही हिसाबले गरौँ भने सो सा नो नो उम्यन थियो सारेर राख्यो भने हुन्छ यहाँ भएको बाक्सालाई थुप यहाँ बाक्सालाई थुपारेर राख्यो भने हुन्छ यहाँ बाक्सालाई थुपारेर राख्यो भने हुन्छ थाप साथ त के गर्नु त थुपार्नु थुपार्नु थुप्रनु होइन त हेई छार्यो र मिटिङको सामग्री छार्यो भनेको के हो सामग्री मिटिङमा के चाहिने सामग्री हो मिटिङका के चिजहरू छन् त्यो सम्पूर्ण चिजहरू चाहिँ मिरी
पहिले अगावै मिटिङ हुनु भन्दा अगाडि नै के त छुन्बी आधाबाट अब के बनाउन पर्यो छुन्बी हे 900 हो तयारी गरी राख्नुहोस् ओके थ्वेगुन छन् काजी कामबाट छुट्नु अघिसम्म छागप चाङल कार्यस्थलको पोसाकलाई छङसो हाँदाबाट अब के बनाउनु पर्यो हे 900 सरसफाइ गरी राख्नुहोस् कामबाट छुट्नु अघिसम्म कार्यस्थलको पोसाकलाई सरसफाइ गरी राख्नुहोस् सो सिम्पलै छ यो एक्सर्साइज सकेपछि अब हामी कतातिर गयौँ थेवाईमा थेवाईमा मोनिखा र थेरीको कुराकानी छ तारो भनेर आयो अलग्गै छुट्टै अलग्गै छुट्टै अब कुनै कुरा तारो तारो अलग अलग तारो तारो नउसे भोलि भन्न सक्छ अलग अलग राख्नुहोस् छुट्टै छुट्टै राख्नुहोस् इल्ते मुने कामको कारणले ते मुने भनेको ले गर्दा कामले गर्दा नानुन म चाहिँ खाजोक्वा परिवारसँग तारो अलग्गै सालगो इसय बसिरहेको छु कामको कारणले म चाहिँ परिवारसँग अलग्गै बसिरहेको छु भनेर भन्नु कामले गर्दा छिछाए ट्रेनमा छारीगा अप्सर्छ सिट नभएर आने वा श्रीमतीसँग आने के त श्रीमतीसँग तारो छुट्टै आन्जासयो बसेँ ट्रेनमा सिट नभएर श्रीमतीसँग अलग्गै बसेँ ओके यसरी तारो भनेको के त अलग्गै छुट्टै भन्ने खालको कुरा आयो अब आयो वाक्य अथवा फाक्य खास फाक्य भनेको बाहिर भन्थ्यौँ अब नाउन प्लस वाक्य भनेर शब्दसँग आएकोले सिधै वाक्य सुनिन्छ सो बाहेक बाहेक फाक्य बाहिर कुरो त्यही हो उरी साजाङ निमन हाम्रो साहुजी चाहिँ इल वाक्य काम बाहेक कामभन्दा बाहेक मोरु से हो थाहा छैन हाम्रो साहुजीलाई कामभन्दा बाहेक अरू थाहा छैन भनेर भन्दैछ होइन ओके उरी वैसानन हाम्रो कम्पनी चाहिँ इरियोइल वाक्य आइतबार बाहेक आंशी भयो छुट्टी हुँदैन रेस्ट हुँदैन बिदा हुँदैन यस्तो खालको कुरा हाम्रो कम्पनी चाहिँ आइतबार बाहेक रेस्ट हुँदैन छुट्टी हुँदैन सो वाक्य भनेको नाउन प्लस वाक्य भनेको बाहेक ल अब यहाँनिर हामी नयाँ बुकबाट थेवा पुरानो बुकबाट थेवा पढौँ यहाँ दुईजना को छन् भन्दा थेरी थेरी भनेको एउटा सहायक चिफ हो र मोनिखाको कुराकानी छ र सामान चाहिँ प्याक गरेर राखेको छ ठुला बाक्सा साना बाक्सा यी वागिन गर्दैछन् सो डायलग अलिकति छिटो बोलिए जस्तो फिल हुन्छ पछि सुन्दै गर्दा अब जाउँ थेरी निमले मोनिखासी मोनिकाजी नेइल भोलि ओजनी बिहान नाफुमहाल मुलगन पठाउनु पर्ने सामान डेलिभरी गर्नुपर्ने सामान नाफुम आधा भनेको के गर्नु डेलिभरी गर्नु पठाउनु सो नाफुमहाल मुलगन डेलिभर गर्ने सामान फोजाङन प्याकिङ था सबै किन्नाथ्यो सकिएको हो सकिसक्यो सकिएको हो भनेर ऊ कन्फर्म हुँदैछ किन्नादाबाट सकिसकेको हो भन्ने खालको कुरा उसले के भन्छ मनिखा नि धेरै नि हजुर सुपरभाइजरज्यू होइन त चिफज्यू खुगी भेल्लो साइज अनुसार फेल्लो त खासै भन्दै थियौँ तर खुगी फेल्लो आउँदा चाहिँ अब साइज अनुसार खुदा खुगी होइन खुदा ठुलो हुनु थियो भने अहिले चाहिँ खुगी भन्दाखेरि चाहिँ साइज अनि फेल्लो भनेको अनुसार है के अनुसार साइज अनुसार फुल्यु हेछ छुट्टी आएर फुन्रियु नभएर के भयो फुल्यु फुल्यु हेछ भनेको अलग्गै आएर सेपरेट गरेर साइज अनुसार छुट्याउनुलाई चाहिँ के भन्छ फुल्यु आधा फुल्यु हेछ तारो अलग्गै फोजाङ हे नुवासय प्याक गरेर राखेँ हजुर थेरी निम साइज अनुसार अलग अलग गरेर छुट्टी आएर अलग्गै प्याक गरेर राखेँ हानबन एकपटक वागिन हादाबाट वागिन हे चेक जाँच गरी फोसिगेस सयो हेरिसिनुहुन्छ एकपटक चेक जाँच गरी हेरिसिनुहुन्छ भन्नु छुवायो ठिक छ राम्रो छ खाछी खाबो सिधा सँगै गई हेरौँ सँगै के गरौँ गई हेरौँ अब ऊ गएर हेरेर गर्दैछ गर्नु त पर्यो थेच्चागा सरुन बाक्सु
अब थे भनेकै के हो ठुलो थे यंग सुरेगी भनेर ठुलो फोर पढ्या थियौ नि हामीले थे भनेकै के हो ठुलो बिग थेचा भनेको ठुलो बाक्सा चाहिँ अब के भन्दा सरन बाक्सो तीस बाक्सा छुङचागा माहुन बाक्सो मजौला जुन मिडियम साइजको छ छुङचा यो मजौला साइजको चाहिँ माहुन बाक्सो चालिस बाक्सा ओ अहो खोरान्दे तर सोचागा सानो बाक्सा सोचा भनेको सानो बाक्सा वे किन सरन बाक्सो बाँकी आन्दे हो तिस बाक्सा बाहेक छैन किन सरन बाक्सो बाहेक छैन किन तिस बाक्सा भन्दा आन्दे हुँदैन मतलब छैन भन्न खोजेको नि नि हजुर यस भनिकन पनि क्वेसन छ सरन बाक्सो आनिन गायो तिस बाक्सो आनिदा भनेको नहुनु अनि नगायो उन गायो भनेको चाहिँ होइन तिस बाक्सा होइन र तिस बाक्सा होइन त होइन र होइन त भन्दाखेरि आनिन गायो होइन र नगायो उन गायो होइन त हुनुबाट न त है त यस्तो खालको कुरा नि त तिस बाक्सा होइन त तिस बाक्सा होइन र यसरी आनिदाबाट आनिन गायो होइन त फेरिले भन्दैछ यगी यहाँ छुमुन सय अर्डर पत्रमा जुन माग गरिएको माग पत्र छ त्यो माग पत्रमा चाहिँ सरुन थु बाक्सु रागो बत्तिस बाक्सु भनेर थियो इच्छा नायो भएको छ नि अब उसले चाहिँ तिस बाक्सा तयार गरेको छ तर यहाँ अर्डर पत्रमा चाहिँ बत्तिस बाक्सु भनेर भएको छ नि यहाँ त बत्तिस बाक्सु छ त खास गएर मुलगन इन्नजी सामान छ छैन इत्ता हुनु निन्जी भनेको चाहिँ नन फिक्सर कुरामा निन्जी कि होइन ओके पाल्ली छिट्टै वागी नै बस्यो चेक गरी हेर्नुहोस् भनेर भन्यो सो यही छ बाक्सा गन्नेको कुरालाई लिएर अब यहाँबाट फेरि पनि म भन्दैछु जस्तो फोजाङन थाक नाच्यो प्याकिङ सबै सकियो फोजाङ हे नुहा सयो प्याक गरेर राखेँ वागी नै फोसिके सयो चेक जाँच गरी हेर्नुहुन्छ फुल्ली हेर्छ अलग्गी आएर थाबोप सिधा गई हेरौँ सरुन बाक्सु बाँकी आन्दियो तिस बाक्सा भन्दा होइन आनिन गायो होइन र अनि थियो इच्छा नायो भएको छ नि वागी नै पोस्यो चेक गरी हेर्नुहोस् अब यसलाई के गरौँ त एकपटक अडियो पनि हामी चेक गरेर हेरौँ ओके मोनिका 씨 내일 오전에 납품할 물건 포장은 다 끝났지요? 그치요? 네, 대리님. 크기별로 분류해서 따로 포장해 놓았어요. 한번 확인해 보시겠어요? 좋아요. 같이 가봅시다. 대자가 30 박스, 중자가 40 박스. 그런데 숫자가 왜 서른 박스밖에 안 돼요? 네? 네? 서른 박스 아닌가요? 서른 박스 아닌가요? 여기 주문서에 32 박스라고 되어 있잖아요. 가서 물건 있는지 빨리 확인해 보세요. 뒤에고 샀던 야 밑으로 보내라 아요. 모니카 씨는 포장한 물건은 언제 납품할까요? 모니카 씨고 팩 거리고 사만 거일에 데리바 오네요. 내일 오전에 납품할까요? 몰리 비한 맛에 데리바 오네요. 기회는? 오케이. 숫자 박스는 사나 박사지 몇 박스를 어디 박스라이 납품해야 해요? 데리바 거는 벌써. 오케이 32 박스를 납품해야 해요 32 박스라이 के गर्न पर्छ डेलिभर गर्नै पर्छ सो शब्दावली दुईमा आयो युथोङ अप र फोजाङको काम हो ओके युथोङ अप भनेको वितरण फोजाङ भनेको प्याकिङ फुल्ल्यु हादा फुन्र्यु होइन है फुल्ल्यु फेरि पनि भन्दैछु फुल्ल्यु क्याटेगोराइज गर्ने त्यसलाई ठुलो सानो होइन त तपाईँको के त भन्दा साइज अनुसारका कुरा यी विभिन्न कुरामा क्याटेगोराइज गर्नु भनेको चाहिँ फुल्ल्यु हादा छुट्याउनु सादा फोजाङ हादा फोजाङ हादा नि प्याक गर्नु भनिन्थ्यो थियो पछिल्लो समयमा सादा पनि के भयो प्याक गर्नु थाम्दा नोथा राख्नु भर्नु अब यसलाई सिमिलर मिनिङको रूपमा राख्यो भन्दा फिसो तान माल चाहिँ एकदम के गर्नु पर्यो याद गर्नु पर्यो मुक्ता
बाँध्नु कस्नु अस्ति हामीले सिन्बालकुन भन्दै थियौँ होइन मुक्ताबाट के भयो त बाँध्नु कस्नु नारुदा अब यसैलाई हामीले ओम्गिदा पनि भनेका छौँ कि होइन सो यो पनि जान्नु पर्यो ओम्गिदा पनि जान्नु पर्यो उन्बान आधा पनि छ ओसार पसार गर्नु अब साथा थुपार्नु चाङ लाउनु थुपार्नु यस पछाडि सित्ता लोड गर्नु एरोले गाडीमा लोड गरिरहेको देखाएछ नेरिदा छुरा हादा चलान गर्नु लेखाएको छ पठाउनु त्यो त्यहाँबाट के गर्नु पठाउनु अनि नाफुम हादा डेलिभर गर्नु है डेलिभर गर्नु छुरा हादा कम्पनीबाट पठायो अनि नाफुम हादा भनेको चाहिँ त्यसलाई डेलिभर गरौँ सो यस्तो खालको कुरा पुरा यो हो अब यो भावहरू हामीले के गर्नु पर्यो याद गर्नु पर्यो बुकले विशेष गरेर छुट्याइदिएको सिमिलर मिनिङ पनि के गर्नु पर्यो अनिवार्य जान्नु पर्यो र भावहरू है हेर्नु है ध्यान दिएर हेर्दै जाँदाखेरि सबै के छ यहाँ भाव छ र भाव चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ अब तपाईँलाई चित्र चिन्नु भन्दैछ होइन ओके चित्र चिन्नु भन्दैछ भने हामी उल्टोबाट चिनेर आउँ पाँचमा के गर्दैछ नारुदा गर्दैछ चारमा के गर्दैछ मुक्ता बाँध्ने कस्ने कुरा आयो तिनमा के गरेको केही भित्र हाल्दैछौँ भने थाम्ता हाल्ने भर्ने कुरा चाहिँ थाम्ता थाम्दा दुईमा के गरेको यो खोजाङ आधा सादा अथवा खोजाङ आधा एकको चाहिँ के हो त फुल्यो आधा यसरी हामीले चित्र पनि चिन्नु पर्छ मुन्पप इमा जियो भनेर आयो अब जियोको बारेमा हामीले 19 नम्बर लेसनमा के गरिसकेको छ पढिसकेको छ दुवैजनालाई थाहा भइसकेको कुरालाई कन्फर्म गरेर सोद्धाखेरि कि होइन हो दुवैजनालाई त्यो चिज थाहा छ तर कन्फर्म गरेर सोद्धैछ भने त्यहाँ के ग्रामर लाउने हो जियो होइन त जस्तो कि तपाईँलाई मेरो नम्बर मोबाइल नम्बर हाल्छु थाहा छ होइन त जे कुरा के त भन्दा दुवै पक्षलाई थाहा छ र उसले कन्फर्म गर्न सोद्धैछ भने त्यहाँ जियो लाउने हो डेफिनेसन के लेख्छ भनेर हेरौँ थोङसा ह्याङ्योङसा म्याङसाए क्रिया विशेषण नाउनमा फुच्छ भनेको जोडिएर अब छाङ जागा भनेको जो श्रोता छ त्यसले अत्तन सासिरल भनेको कुनै सत्य तथ्यलाई कुनै वास्तविकतालाई कुनै सत्य तथ्यलाई आल्गो इत्तागो सुनेर जानिराखेर जानिराखेर वाजागा भनेको जो बोल्दैछ स्पिकर वक्ता उसले मितको विश्वास गरेर मुरबोगना सोधी हेर्ने वा वाजागा वक्ताले इमी आल्गो इन्नन गसल पहिले जानिसकेको कुरालाई वागिन हात भनेको चेकजाँच गर्ने अर्थद्वारा मुर फोल्दै सुन्दा सोधी हेर्दा प्रयोग गरिन्छ भनेर भन्यो भनेको मतलब के हो त भन्दा उसले सुन्ने मान्छेलाई विश्वास गरो र यो कुरा उसलाई थाहा छ भनेर उसले कन्फर्म गरेर सोधिहेर्दाखेरि जियो लाग्ने हो कि होइन ओके उसले थाहा छ हानगु खागुमै फोन गरेको हो हानगु खागुकै नम्बर हो अनि फेरि पनि भन्दैछ हानगु खागु जियो कोरियन फर्निचर हो किन कन्फर्म गर्न खोजेको त भन्दा थाहा छ उसलाई र पनि ऊ के गर्न चाहँदैछ कन्फर्म गर्न चाहँदैछ सो अब भावमा पनि छ विशेषणमा पनि छ र नाउनमा पनि छ भनेर बुकले सिकाउँदैछ यसलाई हेरौँ भावमा जे छ सिधै के आउने हो जियो आल्दाबाट आल्छियो थाहा छ हो खोदाबाट खोजियो हेर्नुहुन्छ हेर्ने हो यसरी अब छाक्ताबाट छाक्च्यो सानो हो खोदाबाट खुजियो ठुलो हो यस पछाडि म्यङसा नाउनमा चाहिँ इजियो र जियो कन्सनेन्टमा चाहिँ अब यो कन्सनेन्टिङ भएकोले फाच्छिम भएकोले के भयो त इजियो हाक्सेङ इजियो विद्यार्थी हो उही साच्यो डक्टर हो उही साच्यो डक्टर हो यसरी आयो अब जाउँ हामी कतातिर भन्दा सेन्टेन्समा खरे छ ए ग्राहकमा क्लाइन्टमा ग्राहकमा नभए त्यो क्लाइन्टमा मूलगनल सामान फोनेच्यो पठाउनु भएको तपाईँलाई थाहा थियो तपाईँले पठाउनुहुन्छ भन्ने तर ऊ आफै के हुन खोज्दैछ सके किचनमा काम गर्दैछ मान्छे खाना बनाइसकेको भन्छ नि अब काम गरिरहेको देखिरहेछ त र पनि के भन्छ खाना बनाइसकेको सोच सोद्धैन हो यस्तै ग्राहकमा पठाउने सामान हो थाहा छ पठायो होला तर ऊ आफै कन्फर्म हुन खोज्दैछ खरिद छ ए मूलगनल फोनेच्यो ग्राहकलाई सामान पठाउनु भयो यसरी छागप चाङल कार्यस्थललाई छङ्नी आगो इच्छ्यो व्यवस्थापन गरिरहेको होइन पेपर मिलाउँदैछ यता गर्दैछ उता गर्दैछ देखि नै रहेको छ छङ्नी गरेकै हो तर उसै मार्फत के हुन खोज्दैछ ऊ कन्फर्म हुन खोज्दैछ यस्तै फारो सिनन इन्डोनेसिया सारा मिच्यो
인도네시아 जस्तो लाग्दै थियो म आफै के हुन खोजे कन्फर्म हुन खोजे नेपाल सारा मिच्यो नेपाली मान्छे हो भोलि तपाईलाई झट्ट सोध्दा नेपाल भने आ त फेरि सोधो नेपाल सारा मिच्यो नेपाली मानिस हो यसरी पनि सोध्यो अब यो चाहिँ सारा मिच्यो भन्दा नाउन मा लागेर आयो त्यो भर इजियो भयो कि हैन अब यता चाहिँ भर्ब मा लागेर आयो इत्ताबाट इच्यो खोदा फोनेदाबाट फोनेच्यो पठाउनु भएको हो सो थापाइरहेको कुरालाई कन्फर्म गर्दाखेरि आउने हो जियो त्यत्रो भास्ट होइन हामीले के त बेसिकमा पनि हेरेको 19 लेसन नि हेरेको अब खुरिममा आयो जियो लगाउनु भन्नु मूल गनल सामान चाहिँ खुगी पेल्लो साइज अनुसार अब थाहा भएन के गरेको जियो लगाउनु भनेको छ नि हजुर फुल्ली हे नुवात छ छुट्याएर राखेँ भन्दा यसले के सोध त फुल्ल्यु हेच्यो फुल्ल्यु नुहाच्यो नभए फुल्ल्यु हेच्यो होइन त फुन रियु हाँदाबाट हेच्यो छुट्याइराख्नु भएको हो होइन त फुल्ल्यु हेच्यो छुट्याइराख्नु भयो नि फुल्ल्यु हे नुहाच्छ अब फेरि यसैलाई मुलगनल फुल्ल्यु के अरे खुगी फेल्लो फुल्ल्यु हे नुहाच्यो पनि बनाउन मिल्छ जस्तो फुल्ल्यु हाँदाबाट हे अनि नुहाच्यो छुट्याएर राख्नु भएको हो भनेर अझै कन्फर्म गर्दाखेरिमा चाहिँ नि फुल्लियो नुहाँस साङफुमन सामान चाहिँ मोदो सबै साङ्जाए अब यो त थाम्दा नि हो कि होइन र अब थामाच्यो थामाच्यो राखिसकेको हो भरिसकेको हो भन्यो नि फोजाङ हान हुए प्याक गरेपछि थामा नुहाँसयो भरेर राखेको हो भरेर राखेँ भरेर राखेँ थाम्दा भनेको हाल्नु भर्नु नुहाँसयो राखेँ मजाले सानो हात फोजाङ हात मिलो मूलगन सामान मोदो सबै छाए गाडीमा अब गाडीमा लोड गर्नुलाई त के भन्छ सित्ता नि हजुर इजे अब छुलबाल हासिमियन थेम्निदा प्रस्थान गर्नुभयो भने हुन्छ भन्दा अब के भयो त सिच्यो सित्ता लोड गर्नु थियो सिच्यो सिच्यो लोड गर्नुभयो यसरी पनि सोध्न सक्यो सिरच्यो उसले के गरिदियो अब यसलाई पास बनाइदिएर द फुल्क्यो छिक्ला हटाएर ल ल्याएर सिरच्यो लोड गरिसक्नु भएको हो ओके के अरे सामान सबै गाडीमा सिच्यो लोड गर्नुहुन्छ यसरी प्रेजेन्टसँग सोधियो अब लोड गरिसकेको हो भनेर सोध्नु पर्यो भने सिरच्यो लोड गरिसक्नु भएको हो भन्दाखेरि नि यस लोड भइसकेको हो अब प्रस्थान गर्नुभयो भने हुन्छ सो योबाट पनि भन्न मिल्छ तर बेटर अप्सन के हो त सिरच्यो लोड गर्नुभयो यसरी भन्न मिल्छ तर सिच्यो लोड गर्नुहुन्छ लोड गर्नुभयो यसरी पनि भन्न मिल्छ सिरच्यो लोड गर्नुभयो सिरस्य मैले असह्य नि लेखेँ नि सिच्यो सिरच्यो के गरौँ सिरच्यो शिर अच्यो लोड गर्नुभयो सामान सबै गाडीमा सिरच्यो लोड गर्नुभयो नि अब प्रस्थान गर्नुभयो भने हुन्छ सो थाहा पाइरहेको कुरालाई कन्फर्म गरेको हो होइन त अनि उसले के गरिदियो त डिसिसन दियो अब फेरि आयो खागु खोङजाङ छ फर्निचर कम्पनीमा नि हजुर खागु खोङजाङ छ इराको इस फर्निचर कम्पनीमा काम गरिरहेको छु भन्दा खागु खोङजाङ छ इर हाँदाबाट इर हाजियो काम गर्नुहुन्छ फर्निचर कम्पनीमा काम गर्नुहुन्छ हो भनेर सोध नि हजुर काम गरिरहेको छु इभन ह्युगाते खोयाङे यो विधामा गाउँमा अनि आनियो होइन इभन एनन खोयाङे म खायो खाजियो जाने हो जान सक्दिनँ भन्नु खाजियो भनेर सोधे त हो नि कि होइन र हो जाने हो भनेर सोधो होइन यो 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 पटकमा चाहिँ गाउँ जान सक्दिनँ औ हालदोङलाई हामीले हेरिया छैनौँ सिधा कहाँ गयौँ छङ्बो सो निर्माण स्थलको छङ्बो चाहिँ आल्माजन अहिमा आउन सक्छ केमा आउन सक्छ ल यहीँबाट हेरौँ ओके खनसल भनेको निर्माण यन्जाङे भनेको स्थलको छुङछाङबी भनेको गरुङ्गो सामग्री अथवा हेभी इक्विपमेन्ट ओके हामीले देख्दैछौँ देखिरहेको सामान के हो यो छिकेच्छा
ओके कंपनी में गरुङ्गो सामग्री उठाउन लोड गर्न अनलोड गर्न ल्याएको ठाउँबाट काम गर्ने ठाउँमा पुर्याउनलाई अनिवार्य रूपमा चाहिने साधन के हो चिकित्सा हो सो अगाडिपट्टि दुईवटा दाँत भएको फारेथ भन्छ पारेटमा सामान राखेको हुन्छ त्यो दाँतलाई के गर्ने हो त्यो फारेथमा हाल्ने उठाउने र लगेर कार्यस्थल लोड अनलोड गर्ने काम हरेक कारखानामा चाहे नोङजाङ कृषि फर्ममा चिकित्सा नभइकन केही पनि काम हुनेवाला छैन सो उसले यति कुरा लेखेर दिन्छ अप्सनमा चिकित्सा करेन वामुल्छा यसरी तपाईँको खिजुङ्गी विभिन्न कुराहरू दिन्छ त्यतिखेर हामीले के गर्नु पर्यो भन्दा कुनको डेफिनेसन हो त्यो थाहा पाउनु पर्यो त्यो भनेको चाहिँ आल्माजन अही सो आल्माजन अही एक त साधन जुन म्यानुफ्याक्चर इन्डस्ट्रियल एरियालाई अनिवार्य चाहिने साधन हो धेरै पटक आएको छ जान्नु पर्छ ल यसलाई के गरौँ अब पढौँ जस्तो चिकित्साको बारेमा डेफिनेसन पढौँ छिमुल सामानलाई छिम भनेको सामान सिटको लोड गरेर के गरेर लोड गरेर वी आरेरो माथि तलतिर माथि तलतिर उम्जिग्यस सारेर के गरेर सारेर उम्जिगिँदा भनेको सार्नु सारेर छिमल सामानलाई नारुम्निँदा ओसार पसार गरिन्छ सामानलाई लोड गरेर माथि तलतिर सारेर सामानलाई ओसार पसार गरिन्छ भनेपछि त्यो साधन के हो चिकित्सा हो भनेर तपाईँले के गर्नु पर्यो चुज गर्नु पर्यो चिकित्सा यस पछाडि आयो क्रेन होइन त क्रेन भन्छ नभए खिचुङ्गी भन्छ खिचुङ्गी पनि क्रेन अब उहाँ कन्स्ट्रक्सनको धेरै काम केले गर्छ आधुनिक भएकोले खिचुङ्गीले नै गरिन्छ मुगौन मुलगनल गरुङ्गो सामान मुगप्ताबाट के बनायो गरुङ्गो बनायो मुलगनल सामानलाई थुर उठाइ उचाली ओल्य माथि लगी आरे उइना तल माथि वा सुफ्यङ्गुरो कार्यदिशा तर्फ जुन कार्यदिशा हो त्यो कार्यदिशा तर्फ इदोङ सिक्किम निदा चलायमान गरिन्छ गरुङ्गो सामानलाई उठाई माथि लगी तल माथि गरी सुफ्याङ्गुरो भनेको कार्यदिशा उसले काम गर्ने ठाउँ कतातिर त्यतातिर लगेर के गर्छ त सार्छ भने त्यो के हो क्रेन अथवा खिचुङ्गी हो भनेर भन्छ यस पछाडि आयो वामुल्छा ट्रक ठुलो ठुलो कार्गो ट्रकहरू के हुन् कार्गो ट्रकहरू अब यस्तो त आउँदैन किनभने यो त छोटो छ यसलाई अरू खासै बनाइएको छैन लामो बनाउन सकिन्छ तर वामुलका कुरा आउने बित्तिकै हामीले वामुल्छा छुट्याउन सक्छौँ सो वामुरल भनेको सामग्री नै हो पठाउने कार्गो सामग्रीलाई सिर भनेको लोड गरेर नारुम्निदा भनेको ओसार पसार गरिन्छ सो केले वामुल्छा अथवा ट्रक ठुलो कार्गो ट्रक हजुर कन्टेनर तर कन्टेनर होइन यो खास कार्गो ट्रक हो कन्टेनर अलिकति फरक हुन्छ ओके यो चाहिँ अब गाडी आफै कुद्ने हो ठिक छ कन्टेनर पनि हुन्छ यसको बारेमा म भन्छु खुल्छाक्की एक्सकाभेटर अथवा हामीले जेसिबी देखिरहेका हुन्छौँ होइन आजभोलि त जेसिबी लेखिरहेको हुन्छ नि ओके भ्याकु भन्छन् कसैले होइन यो छ पाङिना जमिन वा पाङ भनेको के हो जमिन वा आमसाक चट्टान ताविरल आदिलाई तावि भनेको आदिलाई फागना खन्ने फादा भनेको के गर्नु खन्नु खन्ने वा फानेन गसल खनेको कुरालाई छरी हामीलाई मिलाउँछ व्यवस्थापन गर्छ जमिन अथवा चट्टान आदिलाई खन्ने वा खनेको कुरालाई व्यवस्थापन गर्छ मिलाउँछ त्यो भने के हो खुल्छाकी अब फुलडोजर बुलडोजर सुन्दै के छ त बुलडोजर ठुलो डोजर अब बुलडोजरको बारेमा के लेखियो त भन्दा हुलगुल माटोलाई केलाई माटोलाई ताङ जमिन थियो यो चाहिँ माटोलाई मिर धकेली मिल्दा भनेको के गर्नु मिल्दा भनेको ठेल्नु ठेल्नु नभए धकेल्नु धकेली निय दि ताङल जमिनलाई थाजिगना तास्ने वा थाजिदा भनेको के गर्नु तास्ने जुन काट्छन् नि अनि छिम्यानल सतहलाई त्यो भुइँलाई त्यो भुइँको सतहलाई
거르고 거르다 भनेको त के गर्नु छान्नु अब छान्ने हैन यो चाहिँ के गर्ने हो मिलाउने मिलाएर फ्याङफ्याङ हागे हामनिदा लेभल मिलाउँछ समतल बनाउँछ माटोलाई धकेली दिने जमिनलाई तास्ने अनि त्यो भुइँलाई मिलाउने र समतल बनाउने काम चाहिँ केले गर्छ फुलडोजरले गर्छ थ्रेक्थ ट्र्याक्टर मुगाउन छिमिना गरुङ्गो सामान वा नोङखिगेरेल कृषि औजारका सामग्रीलाई कृषिका सामग्रीलाई कुम्निदा तान्छ जुन कुल्दा तान्छ आकर्षण गर्छ भनेर पढ्थ्यौँ नि 35 अब चाहिँ के भयो फेरि कुल्दा तान्छ थाङ्गिदा तन्काउनु हो हुन चाहिँ तर अब तान्नु भन्ने सेन्समा पनि भन्न सकिन्छ सो थ्रेक्थ पनि पढ्यौँ यस पछाडि आयो थ्रेक्थ पछाडि हाम्रो थम्फुत्रक ओके टिप्पर हामीले जानेको होइन त ओके टिप्पर हो डम्पिङ ट्रक यानि कि टिप्पर छागाल गिटी मोरे सक्थान सिरेगी ताविरल आदिलाई नारुम्निदा ओसार प्रसार गर्छ नारुदा एकदम नबिर्सिनुहोस् ओसार प्रसार गर्छ केले थम्पुत्रकले ताङ फादागल जमिनको भुइँलाई जमिनको फादाक भनेको भुइँलाई काक्का काटी काट्ने तास्ने अनि खोरुम्निदा मिलाउँछ लेभल मिलाउँछ केले क्रेद ग्रेडर अन्तिममा बाटोको लेभल मिलाउँदाखेरि हामीले देख्छौँ नि होइन यति लामो ल्याएको हुन्छ र अनि त्यो लेभल मिलाउँछ नि अन्तिममा अनि बल्ल किचेर के गरिन्छ पिच गरिन्छ सो यो ग्रेडर लेमिखोन ओके मसला बोक्ने गाडी कङ्क्रिट बोक्ने गाडी यो घुम्दै घुम्दै चल्छ होइन ओके आजभोलि हामी पनि देख्छौँ बाटामा निकै लेमिखोन कङ्क्रिटका कङ्क्रिट खोच्ची आन्दोरो नसुक्ने गरी कडा नहुने गरी नजम्ने गरी खुत्ता भनेको के हुनु कडा हुनु जम्नु कडा हुनु साह्रो हुनु अब यो खुच्ची आन्तरोग भनेको चाहिँ कडा नहुने गरी मतलब नजम्ने गरी खेम्यन छ घुम्दै खेदा भनेको के गर्नु घुम्नु घुम्दै उन्बान हामीदा ओसार पसार गरिन्छ त्यो चाहिँ के हो त लेमिखोन सो यसरी चाहिँ हामीले निकै सामग्रीहरू गरुङ्गा सामग्रीको के गर्यौँ छङ्बो पढ्यौँ अब यहाँनिर हामीसँग कतिवटा छन् 9 छन् हो 9 ट्र्याक्टर हामीले गएर कृषि क्षेत्रमा काम गर्नुपर्ने म्यानुफ्याक्चर होस् या एग्रिकल्चर होस् सबैभन्दा धेरै चाहिने हामीलाई के त सामग्री छिकेच्छ यस पछाडि तपाईँलाई थम्फुत्र खुल्छाकी क्रेन यस्ता कुराहरूको चाहिँ के भएको पाइया छ धेरै पटक आलमाजन अघि आएको पाइएको छ यो आलमाजन अघि विशेष सङ्घ त्यो भएर यसको विशेष तयारी गर्नुलाई यहाँ भएका कुरा तपाईँले अनिवार्य चिन्नु पर्छ लाउँदैन त्यो हजुर लेमिखोन पनि आएको छ एकदम पक्का लाउँदैन हामी हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको काम गर्न पाउँदैनौँ कसै कसैले चाहिँ ड्राइभिङ लाइसेन्स राम्रो छ इन्टरनेसनल छ उहाँ गएर अवसर दियो र बनाउनु भयो भने चाहिँ कसै कसैले के गर्न पाइन्छ भन्दाखेरिमा गाडी चाहिँ कुदाउन पाइन्छ नपाउने होइन ठिकै छ त जति नै त्यो कम्पनीभित्रको कम्पनीभित्र तपाईँले अलिअलि सिकिसके पछाडि मजाले अब जाउँ थुत्केमा 1-2 छाल थुत्को राम्ररी सुनेर नेयुङ्वा ख्वाङ्गे इन्डन खुरिमल खुरु सिप्सियो विषयसँग सम्बन्धित कुरा छान्नुहोस् अब चारवटा चित्र राखिदिएको छ 135 हामीले सुन्नुपर्नेछ 43과 오케이. EPS 토픽 듣기 라스누 1에서 2번 오케이. 사다른 바에 분이 짓더라도 아무 차나 이건 내용과 관계 있는 그림을 고르십시오 1번 오전에 무슨 작업을 했어요? 미안 케 깜 거는 봐 벽돌을 옮겼어요 이따 사래 अब यत्रो पुरा नबुझ्नेले पनि फ्याक्तोल मात्रै सुन्नेले पनि लाउन चाहिँ कहाँ लाउने भयो एकमै लाउने भयो नि त बिहान के काम गर्नुभयो इँटा सारे भनेर पुरा नजाने पनि फ्याक्तोल मात्रै सुन्नेले पनि लाउने भन्दा आफैमा भाषा के छ सजिलो पनि छ 2 सुनौ पाइप पाइप
Okay, saman lai pagari rakhna bha, ne phojange nuasya, pagari rakhna. Yo osu pipe jasto dekhincha kancha, so yo osu. Osu, rod jasto dekhinda ina, ke jasto dekhincha? Pipe jasto dekhincha, jo namile ke bhancho? Osu, osu. Bending tar huna sakcha, tara aba pipe maile dekhda ke dekhchu? Dherai najik bata dekhdaichu ra maile dekhda pipe jasto dekhdaichu. Je hos pipe ho ya tar ho, clear dekhine gari auncha? ओसु भनेको पाइप हो छलगुन भनेको रड हो अथवा छलसन भनेको तार हो सो हामीलाई थाहा छ अ ओसु टी वाला ओसु टी वाला ओके 3 नम्बरको छिल्मुनमा जाऊ अब छिल्मुनमा हामीलाई ने र आनियो छ यस र नो अब यस पनि हुन सक्छ उत्तर नो पनि हुन सक्छ ध्यान दियौ तर उत्तर यस नोमा छ 3에서 4번 3 देखि 4 질문을 듣고 알맞은 대답을 고르십시오. 오케이. 3번. 상품은 모두 분류해 놓았어요? 사만 섭의 분류해 놓았어요? 초태하라 라흐노 봐. 사만 섭의 초태하라 라흐노 봐. 만다하리, 호이나 초태하이? 밀로다? 밀레나? 니, 아주, 펄사, 퍼힐레이. 퍼해 놓았어요. 거리 라흐. 뭐하기 봐요? 니, 아주, 퍼힐레 거리 라흐. 베리 굿. 샤르마좀 하고. 4번. 공사장에서 땅을 파는 작업이 끝났지요? 공사장에서 땅을 파는 작업이 끝났지요? 니르마리 스탈마, 자민 건네 감, 석기에 고호, 끝났지요? 석기에 고호, 반다, 거의 잭가리 했네죠. 어? 어이나, 보일레이, 석기 석고하래. 어이나, 보일레이, 석기 석기 온차? 오케이, 그럼요. 아프콜, 자민 건네라이거 차래. 네, 이제 시작할까요? Yes, 아바 수루가리네죠. 어다? So, 니르마리 스탈마, 자민 간네 감, 바이라이고 차, 반다크리, 거의, 체크가리네죠. 바이게 바이나다. 커슬리케이쇼도 자민 간네 감, 바이라이고 차, 반다크리, 거의, 체크가리네죠. 바이 바이나? 바이요. So, 굴세, 와기네, 굴세. 1 넘어. 1고? 어. 에, 라라라. 에, 안 다, 1고. किन त भन्दा नि खोङसाजाङेसा निर्माण स्थलमा ताङल फानन छागबि किन्नाच्यो जमिन खन्ने काम सकियो भन्दाखेरिमा चाहिँ त्यसमा अफ कोर्स जमिन खनिरहेको छ भन्न मिल्यो त अफ कोर्स सकिएको हो भन्दाखेरिमा अफ कोर्स सकिए के त भन्न होइन पहिले सकियो भन्न मिल्यो त मिलेन यस अरे अब सुरु गरिनेछ सकियो भन्दाखेरिमा यस अब सुरु गरिनेछ हुन्छ त हुँदैन सो खै चेक गरी हेर्नेछु यो चाहिँ के हो द्याट्स करेक्ट इयागीको कुरा आयो अब इयागीको कुरामा ध्यान दिऊ आफुरो अबबाट अगाडितिर अबबाट हेया हाल गर्नै पर्ने छागबी काम आनिन गसन मौसमनिका नभएको कुरा चाहिँ के हो जस्तो अब यो चारटा मध्ये एउटा के काम चाहिँ गरिराख्नु पर्दैन छलगुन शरीफ रड जोड्ने काम खपुछिप सल्छी फ्रेम हाउस बनाउने काम कंक्रीट टू हागिन कंक्रीट मसला चेक गर्ने काम कंक्रीट टू थासल कंक्रीट बनाउने काम अब प्रोसेस वाइज गर्ने भने पहिलो काम के हो खपुछिप बनाउने हो पहिला त फ्रेम हाउस बनाउनु पर्यो त्यहाँबाट रड जोड्नु पर्यो रड जोडेर मसला चेक गरेर मसलालाई खनाउनु पर्यो के होइन हो नर्मली जहीँ पनि कन्स्ट्रक्सनको काम हुँदाखेरि के हुने हो पहिला फ्रेम हाउस बनाइन्छ फ्रेम हाउस बनाएपछि त्यही फ्रेम हाउसमा रड जोडिन्छ रड जोडिसकेपछि त्यहाँ मसला चेक गरेर मसला हालिन्छ ओके अब सुनौ ओपन ओके इयागीले डुक्को जिल्मुने अल्माजुन डेदाबुल गोरुसिप्सियो ओके 이제 거푸집 설치 작업이 끝났으니까 अब फ्रेम हाउस बनाउने काम끝났으니까 सकिसकेकाले 철근 조립 작업과 콘크리트 타설 작업을 시작하겠습니다. 철근 조립하는 일과 럭 조르네 काम र कंक्रीट खनाउने काम चाहिँ सुरु गरिनेछ. A존은 철근을 3층으로 옮겨 놓으세요. ए जोनन ए टिमले चाहिँ रडलाई तीन तलातिर र सारेर राख्नु पर्ने हुन्छ रडलाई कृपया अनि खानपाङजाङनिम खानपाङजाङ कंक्रीट जम हगिने जुसेओ अनि खानपाङजाङले चाहिँ कंक्रीट चेक गरिदिनुस खानपाङजाङ खानपाङजाङ लेबिकुनन
이미 들어왔지요. 레미콘 전 마슬라 볶네 가리죠. 도대체 이미 들어왔지요? Already 비트라 아이사이고. 반대로 반대죠. 반대. 아, 왜냐? 캐치 가는 파르다이나. 카푸칩 살지. 기나 가는 파르이나. 반대. 프레임 아웃스코 캠 수름에 울레키 많이 사이고 차. 사키 사키 보시 어떻게 가는 파로? 파르이나. 반대. 아, 왜? 아미 코타 테라잔소. 왁창. 아, 왁창만 아미라이. 예, 너 이거 에스토 코나리 알리리 조카운 사이 아미라이. 아, 요 대화 후 와라래 알리리 캐 가르든 차. 조카운 사이. 야, 캐알 가루. 대화 차. 대화라이 순는 파로. 프로스나고 자바프타 디는 파로. 대화 후 भनेको कुराकानी पछि नामजानन केटा चाहिँ मुअसल हागेसिमनिका के गर्ने छ कुराकानी पछाडी केटा के गर्ने छ अब यो कुराकानी पछाडी केटाले के गर्छ गोदाम जान्छ पेन्टिङ दल्छ छिराम्नेदा भनेको दल्नु दल्छ पेन्टिङ दल्छ रङ दल्छ साडी भुइँलाई पुस्छ अनि साडी तेल लिन जान्छ केटा गया तेल लिने हैन ओके अब के छ सुन्नु पर्छ तेल तेल त भन्यो त केटा तेल लिन जान्छ सो ट्र्याक नम्बर 43 कोरियन जापानिज भाषा साहसिक सङ्गवा ओके ए केवारेड को ओके चेमोले अल्माजिन गसुल कोरुसिप्सियो ल सानो छ तर इयागी है सुरुसी सुरुजी किरम तेमुने 바닥이 미끄러우니 미끄러우니까 수루지 텔코 카란레 부이 칩로 바이칼레 까 바닥 좀 닦아주세요 부이 부치디노 네 아주. 알겠습니다 아주 보지 그리고 아니 페인트 칠을 해야 하니까 아니 아저 페인팅 라우누 파르네 바이칼레 아저 보니나 페인팅 라우누 파르네 바이칼레 창고에 가서 페인트도 좀 가져다 주세요. 아니, 고담마 가이라. 창고에 가서 오니 고담마 가이라. 페인트 분이 레라 아우노스. 렁 분이 레라 아우노스. 알겠습니다. 아저 보지. 빨리 닦고 창고에 다녀올게요. 오케이. 칠퇴 부세라. 고담 가레라. 아우네수. 원해라 번. 혹시 쿠라카니 빠차리 게탈에 게 가네차? 게차? 아, 기억하죠? 오케이, 아, 알리가티 마트에 대한 나디다 만세 강가에 알사? 고담 포기 알사? 따라 고담 포기는 반다 아가리고 프로세스 게차? 뭐지? 빨리 탁고, 치토 푸세라, 포일로, 쿠라카니 푸사리다 포일라 다 푸스네 강가 오는 바로? 아니, 마트에 강하는 바로? 고담. 알리가티 오스나 프로다 만세 고담 포기 알사? 어, 뜨바라, 오스 프로노, 파르사. 산우쿠로, 따라 오스 프로노. 파르사. 자서 에코 키오요. 에코 요 아미레 컷 마창 마니라이고 소 존티 넘버 마차 피게 두이 넘버 마키에 가르다이차. 툴로 박사라 산노 박사 보나 쇼티 오는 마니고 풀류 아다오 풀류 아다 카차. 상 품을 풀류 아고 있습니다. 틴 넘버 마 아무로 사유턴. 에스포차리 핀 칸 아요. 이 아요. 오케이. 라 핀 칸 아로 데려오다 아무선 살버롱. 판장님, 캡틴 지우, 몇 개씩 커티 오라고 달리 포장 할까요? 백그라운드. 커티 오라고 달리 백그라운드 본다. 제품을 사만 라이 열 개씩 나수라고 달리 모아서 점화거래라 상자에 마커스마 됩니다. 운사리 넣으면 라키오 버니 버나요 버니 카티오 버니 비트럭 가요 버니. 게 오다. 사만라 10오다고 달리 박사마 라키오 버니 운사. 오케이. 굴착기로 엑사베터 द्वारा JCB 뛰어 점인 건니 엑사베터 द्वारा 땅을 점인 라이 넣으세요. 라크노스 파 건에라 사 빼거래라 묶어 마데라 타마 버래라. 이렇게 거래라. 오케이. 점인 건누 버니고 땅을 파다호. 오케이. 어버 프로스나 아요. 사누쿠로 아요. 작업 현황, 감고 어버스타, 상품 분류, 사만 쇼테오니 체크러 가요. 게말라요 분다. 쿠키 별로 분류. 사이즈 안산. 사만 쇼테오누 쟁이 사이즈 안산 바로 사만 팩쟁이 고타 안산에 팩하는 바로 게벌 포장 문이고 고타 안산. 팩킹 쟁이 고타 안산 거는 바로 10오다코 5오다코 달리. 아니 छुट्याउनु चाहिँ फेरि साइज साइज अनुसार के गर्नुपरो छुट्याउनु पर्यो साङ फुमल अथवा के फुल्लिएसिम निका सामान कसरी छुट्याइयो
사이즈 안산. So 무게에 따라 떠올 어느산, 색깔에 따라 랑 어느산, 종류에 따라 라가 어느산, 크기에 따라 사이즈 안산. So 좁혀오는 게래 원하다 본다. 사이즈 안산, 사이즈 간사. 크기 차, 크기 별로 오는 번에 오카, 아니나 크기 별로 와서. 오케이. 아바 좀 아미 핀칸마. 페리핀이 핀칸아. 고양이 있는 바이러누니 가족에게 파리바르 라이 소포를 파르살 게이쿠라차이 파르살 가레라 보내야 하는데 파타오네 파르네 바이칼리 아직 아직 포장은 패킹 라이 못했어요. 가나사키나 우체국에 가서 배스 라이 사서 기내라 포장해야겠어요. 팩 걸네이 퍼네차. 야겠어요. 아니고 누 퍼네차. 가야겠어요. 자네이 퍼네차. 먹어야겠어요. 가네이 퍼네차. 만나야겠어요. 뱃네이 퍼네차. 누 퍼네차. 엽서? 상자? 우표? 올라 티켓? 편지지? 치티고 감? 치티고 퍼드라? 치티 렉니 가갓? 오케이. 기회지 긴는 퍼로? 아, 사만 팩에 거래고 차이는 문다. 까야 자는 퍼로다. 상자지 자는 버릇도 기억이나. 만세 올라 거야라 완전 비디게 페리케 거다 달리 알자. 이따 우표 뛰러 가자 달리 알자. 얼리 같이 기억 가리고 사이슬리. 아자 게 아자 떠파이고 기타 본다 사티지 올라가 아이사 게. 안 떠파이라이 볼 아야티. 아버 까 거고 티스 본다 올라 거고 티 만사 올라 거고 티 만다 그리 만세 커먼 센스 게 만사. 치티 पठाउन भनेर छ नि तर साथीले त्यहाँ भेट्न बोलाए त के गर्न त अब त्यहाँबाट हो यस्तै क्या जे चीज जहाँ हुनुपर्ने हो त्यो चीज त्यहाँ नहुँदाखेरि यसरी छागप चाङी कार्यस्थल नमु ड्यास थाहा भएन के हुने हो छागप हागिगा हिमदुम निदा काम गर्न हिमदुम निदा भनेको गाह्रो गाह्रो हुन्छ के हुन्छ गाह्रो हुन्छ हिमदुल्दाबाट हिमदुम निदा गाह्रो हुन्छ खुरेछ त्यस त्यसैले फान्जाङ निम्के क्याप्टन ज्यूलाई छन्दुङ्गर लाइट बत्ती फाक्व दल्लाको स्मिदा परिवर्तन गरिदिनु भनेर भनी भनेर भन् अब त्यही त अँध्यारो हुन्छ गाह्रो हुन्छ काम गर्न भनेदेखि चाहिँ चिसो भएर अदुवा छ अँध्यारो भएर ओके बत्ती फेर्ने के भएर खतरा भएर हल्ला भएर होइन ओके अँध्यारो भएर चाहिँ गाह्रो र बत्ती फेर्ने भन्ने कुरा अँध्यारो भएर सो अरबको विषयसँग उस्तै कुरा भनेर भनौँ अब यो चाहिँ 36 लेसनसँग कनेक्ट भएर गएको छ केसँग 36 लेसनसँग अब सुनौँ हेरौँ पढौँ इराल तेनन् काम गर्दाखेरि थान्जङ हागे मिलाएर छिटिक्क परेर ओसु लिप्सिमिँदा कपडा लगाइन्छ सामु सिरेछ अफिसमा इरहानन् काम गर्ने सारामन मान्छे चाहिँ याङबोगिना सुट वा झङझाङल औपचारिक पोसाक औपचारिक ड्रेस फर्मल ड्रेसलाई इपको लगाएर खोङजाङेछ कारखानामा इरहानन् काम गर्ने सारामन मान्छे छागबोगिना वर्किङ ड्रेस वा खुन्मु बोगल कामको पोसाकलाई इबय हामनिदा लगाउने पर्छ मरिरल कपाललाई क्याक्क थागे फिटको गरेर नाम जानन् म्यान्दोरल दारी काट्ने म्यान्दोगी अथवा म्यान्दो भनेको चाहिँ दारी काट्ने काम गसी कुरा छोसिम्निदा राम्रो थान्छुनन् टाक चाहिँ मोदो छेवया आम्निदा टाक सबै बन्द गर्नै पर्छ आन्जन मोए सुरक्षित टोपीको कुनन् तुना चाहिँ छाल छोइगो राम्ररी कसेर सिन्बाल कुन्दो लेस पनि छाल मुक्कया आम्निदा धेरै चिटिक्क खोजो मिल्ने कुरा कपडाको टाँच चाहिँ सबै छेउजी आनादो थेम्निदा नलगाए पनि हुन्छ सुरक्षित टोपीलाई सुनिका प्रयोग गरेकोले मरिरल फिच्ची आनादो थेम्निदा कपाल नकोरे पनि हुन्छ कतिलाई त आइडिया आइडिया सही हो सुरक्षित टोपी लाउने भएकोले कपाल नकोरे पनि हुन्छ हेर्नु त आइडिया खोङजाङ्गेछ कारखानामा इरानन सारामन
छङझाङल औपचारिक पोसाक लगाउनै पर्छ कारखानामा काम गर्ने मान्छेले कि सामुसिलमा काम गर्ने मान्छेले सामुसिलमा चाहिँ याङबोक र छङझाङ लाउने हो सो यो चाहिँ के भयो त सामुसेरे छ इम्नन ओत्क्वा अफिसमा लगाउने कपडा र खोङजाङे छ इम्नन ओसल कारखानामा लाउने कपडा थारुम्निदा फरक हो ओके अफिसमा लाउने कपडा र कारखानामा लाउने कपडा चाहिँ फरक हुन्छ यो चाहिँ बल्ल के हो सही अब यो सँगै हामीले के गर्यौँ त ओके 44 लेसन चाहिँ हाम्रो पेन्टिङको काम गरेकोले हो नि भन्ने छ अब पेन्टिङका कुराहरूसँग जोडिएको छ सो भोलि यानि कि आगामी क्लासमा हामी 44 पढ्छौँ जानेर चाहिँ